बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पऱ्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन। म यति कुराको सुनिश्चितता यहाँलाई गराउन चाहन्छु। निर्मला पन्तको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ, त्यसलाई मिहीन ढङ्गले अध्ययन गरिरहेको छु। मेरो लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। सिङ्गो देशका लागि निर्मलालाई न्याय दिनुपर्ने कुरा संवेदनशील छ, तर त्यहाँ काहीँ न काहीँ केही न केही कमजोरीहरू भएको हुनाले अनुसन्धानमा देखिएको कठिनाइलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ। यहाँहरूलाई थाहा छ त्यो कठिनाइहरूको कारणले केही डिले अवश्य भएको छ होला, तर हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा नै अडिग छ, निरन्तर हामी लागिरहनेछौँ। र समाएर छोड्ने हो कि करुणाको भन्ने जुन विषय छ त्यो अवश्य पनि होइन, त्यो एउटा प्रोसेसको रूपमा अहिले आई साहबले पनि भनिहाल्नुभयो। हाजिरी जमानीमा कसैलाई राखिएको हो, छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पऱ्यो भने, बेकारण चाहिँ छोडिदिनु पऱ्यो भने म आफै छोड्न तयार छु। बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पऱ्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन। म यति कुराको सुनिश्चितता यहाँलाई गराउन चाहन्छु। मान्य सर्वेन्द्रनाथ शुक्ल, कर्णालीको विषय एकदम संवेदनशील छ, त्यसमा कुराहरू उठिआयो। भूकम्प पीडितका लागि भनिएको विषयमा हामी मनसुनभन्दा अगाडि नै यसमा जति दात्री निकायहरू पनि केही जोडिनु भएको छ, उहाँहरूबाट लिएर मनसुनभन्दा अगाडि नै राहतको लागि हामी लागि परिरहेका छौँ। हाम्रो यो गृह मन्त्रालय अन्तर्गतका जति पनि निकायले यसलाई हेरिरहेका छन् एकदम गम्भीरताका पूर्वक लागिरहेको हुनाले म यहाँलाई निर्धक हुन अनुरोध गर्न चाहन्छु। जीवन चलाउनेको विषयमा यहाँले सोध्नुभएको छ, यही विषयमा केन्द्रित रहेर नै प्रतिवेदनमा धेरै कुरा आएको हुनाले प्रतिवेदन तत्काल कार्यान्वयनमा गएको यहाँहरूलाई थाहा छैन। प्रतिवेदन प्राप्त गर्ने बित्तिकै मैले सबैभन्दा पहिला आफूले पढ्ने बित्तिकै मैले सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराएँ। प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बित्तिकै भेरी नेक्स्ट डे 24 आवरभित्र समय तुरु तत्काल मन्त्रिपरिषदको बैठक बस्यो, र मन्त्रिपरिषदको बैठकले यसको अध्ययन गर्ने र यसलाई तत्काल कार्यान्वयनमा लैजाने निर्णय भएको हुनाले त्यसमा संदिग्ध रहेको यो विषय, जीवन चलाउनेको विषय अत्यन्त गम्भीर छ। यसका धेरै कुराहरू अनुसन्धानको विषय भएको हुनाले मैले जिम्मेवार पदमा रहेर भन्नु पर्दैन, भन्न मिल्दैन, तर त्यो त्यहीँ छ, राखिएको छ, त्यो लुक्दैन, राज्यले हेर्न पाउँछ। तर कहिले भन्दा आज हामीले त्यसलाई सार्वजनिक गरिरहँदा राज्यका कयौँ सूचनाहरू त्यसले दिएको छ, एकदमै बृहत, झन्डै 480-485 पेजको भएको हुनाले त्यो धेरै बृहत छ। त्यसको सार्वजनिककरणमा मलाई कुनै पनि आपत्ति छैन, तर राज्यका विभिन्न निकायहरूका केही ग्यापहरू त्यहाँ देखिएको हुनाले त्यो ग्याप भएको कुराको जानकारी पाउँदा त्यो तस्करहरूको लाभमा नजाओस् भन्ने कुरामा अलिकति सचेत मात्र भएका हौँ। त्योभन्दा बाहेक त्यो कुनै न कुनै बेलामा त्यो सार्वजनिक जस्ताको तस्तै हुन्छ, त्यो कुराको चाहिँ सुनिश्चितता म गराउन चाहन्छु। त्यो कहिले भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, यो कुरा पनि मैले स्पष्ट पारेँ। अब मान्य सर्वेन्द्र शुक्लले उठाउनु भएको डेलिभरीको विषयमा चाहिँ ध्यान दिनुहोला भन्ने कुरामा अत्यन्त सचेत छु। हाम्रो प्राथमिकता पनि यही नै हो। मधेसका मुद्दाहरूमा कृषिका सामान बेच्ने र ल्याउने जुन एउटा निरन्तरको प्रचलन छ, त्यो प्रचलनमा चाहिँ कहीँ कतै गरिब मान्छेले 1 किलो चिनी ल्याउन लागेको मान्छेले दुःख नपाओस्, राज्यले कडाई गरिरहँदाखेरि कडाई भनेको के हो र अधिकार खोसिने अवस्था के हो भन्ने कुरामा संवेदनशील हुनुहोस् भनेर भन्नुभएको छ। उपभोग के हो, तस्करी के हो भन्ने कुराको बिचको त्यो रेखालाई गृह मन्त्रालयले राम्ररी कोर्नेछ मान्नेज्यू। म यहाँलाई ध्यान आकर्षणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलका विषयलाई लिएर त सुरक्षा निकायबाट यहाँहरूलाई आइ नै सकेको छ, र कडाई पनि हो। कडाईको अर्थ यो होइन कि मानिसको हक अधिकारलाई पनि हनन गर्ने, उहाँहरूको दैनिकीलाई प्रभाव पार्ने त्यो त्यस किसिमको निर्ममता राज्यले गर्दैन, गृह प्रशासनले गर्दैन। म यहाँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। कृष्णगोपाल श्रेष्ठ माननीयज्यूको त प्रश्न म त छेकिएँ, अलिकति ठ्याक्कै सिधा भएर यता सडकीतिर बढी भयो, यतातिर बढी गएको हुनाले प्रश्न बढी आइरहेछ अनि यतातिर नै बढी प्रश्न पनि गर्नुभएको हो। त्यो कुरा पनि सही नै हो। र यहाँले भन्नुभएको सदन नै 4 वर्ष चलोस् बरु नचलोस् केही छैन भन्ने अभिव्यक्ति, त्यो अभिव्यक्ति मैले नै दिएको हुँ। त्यो अभिव्यक्तिमा यहाँले ध्यान आकर्षण गराउनु भयो, त्यस्तो अभिव्यक्ति हुनुहुँदैन भन्ने कुरा मैले म सचेत रहनेछु। यहाँलाई धेरै धेरै धन्यवाद। एउटा अत्यन्त अनुभवी पुरानो सांसदका रूपमा नयाँ सांसदलाई तपाईँले दिनुभएको सल्लाह हो, यो सुझाव हो, मार्गदर्शन हो भनेर मैले यसलाई ग्रहण गरेको छु। मैले अन्यथा पटपिटिक्कै लिएको छैन, यो मैलाई भनिएको हो, मैले नै ग्रहण गर्नुपर्छ, मै सचिनुपर्छ आफ्नो अभिव्यक्तिहरूमा। अग्रज सांसदका रूपमा मलाई सच्याउनका लागि स्पष्ट रूपमा भनिदिनु भएकोमा म यहाँलाई धन्यवाद आभार अभिव्यक्त गर्न चाहन्छु।
र यो सुरक्षामा यस्तो लाइसेन्स पनि दिन मिल्छ र भनेर प्रश्न गर्नुभएको छ, तपाईँसँग त्यस्तो कुनै चिज छ भनेर भन्नुभएको छ। अब जुन कार्यविधिले दिएको गृहमन्त्री प्रधानमन्त्री र विशिष्ट व्यक्तिहरूको सुरक्षा जे छ त्यो कार्यविधिभन्दा बाहिर गएर हामीले काहीँ पनि त्यस्तो अन्यथा गरिएको छैन, त्यसैलाई नै निरन्तरता प्रयोग गरेको छौँ। यद्यपि त्यो कार्यविधिलाई पनि हेर्नुपर्ने, फेर्नुपर्ने, सच्याउनु पर्ने कुराहरू त उठि नै रहेका छन्। हामीले राज्य यस्तो बनाउन सकौँ कि हामी लाभा लस्कर सुरक्षाकर्मीको लाभा लस्कर लिएर हिँड्नुपर्ने कुराको अन्त्य होस् भन्ने कुरामा म अत्यन्त धेरै सचेत छु। तर त्यसका लागि मैले एकजनाले मैले हटाइदिएँ भनेर भनिदिँदा क्षणिक रूपमा मैले त्यसको तारिफ त पाउँला, तर हामीले कार्यविधि नै बनाएर कानुन नै सच्याएर यदि यसरी गरौँ भनेर बनाउन सकिने ठाउँमा हामी पुग्यौँ भने अवश्य पनि त्यसले लाभ लिन्छ। र नीति निर्माण तहमा हामी भएका हुनाले हामी नै छलफल गरेर त्यसलाई सहज बनाउने, त्यसलाई भद्दा छन् भने त्यसलाई घटाउने र सुरक्षित पनि हुने एउटा बाटो काहीँ न काहीँ खोज्नुपर्छ भन्ने मैले महसुस गरेको छु। रात्रिकालीन विषयमा दरबार मार्गमा त्यति समस्या छैन, थमेलमा चाहिँ केही समस्या छ है, त्यहाँका स्थानीयवासीहरूले प्रश्न गरिरहनु भएको छ है भनेर भन्नुभएको हुनाले त्यसमा हामी अझै बढी गम्भीर छौँ। त्यस्तो अवस्था आएछ भने हुनसक्ला, आएछ भने मैले अघि भनिहालेँ कहिले पनि आफ्ना निर्णयलाई इगोको रूपमा हामीले लिनु हुँदैन, हामी जनप्रतिनिधिहरूले राज्यले झन् लिनै हुँदैन, इगो साध्नु हुँदैन, मैले गरिहालेँ जसरी पनि गर भन्ने हिसाबमा हामी छैनौँ। त्यस्तो देखिएछ भने दरबार मार्गबाट सुरु हुँदै जाउँला, बिस्तारै त्यसलाई संयन्त्रलाई हेर्दै जाउँला, कुराकानी गर्दै जाउँला, कुनै त्यस्तो हार्ड एन्ड फास्ट केही पनि होइन। खालि के भने सहर डेड सिटी भने चाहिँ देशको राजधानी नै डेड हुने, 8-9 बजेपछि केही पनि नपाइने, खाना पनि नपाइने, अँध्यारो, सुरक्षाका दृष्टिकोणले नहुने भएको हुनाले यसलाई अलिकति लाइभ बनाऊ, अलिकति जिउँदो जाग्दो बनाऊ। यो त हाम्रो त पर्यटकहरू आउने सहर हो, हाम्रो त पर्यटन त हाम्रो ठुलो पोटेन्सियल भएको देश हो नि, त्यस कारणले काहीँबाट यसलाई अलिक चुस्त बनाउँदै जाउँ, अभ्यास गर्दै जाउँ र बिस्तारै यसलाई लिएर जाउँ भन्ने विषय नै भएको हो। त्यो मात्र होइन, अहिले रात्रिकालीन नेपाल प्रहरी र सशस्त्र प्रहरीले चलाएका पेट्रोल पम्पहरूलाई हामीले 24 घन्टा खोलेका छौँ, त्यसले चाहिँ नि धेरै राम्रो सन्देश प्राप्त भएको छ। त्यसले एउटा त रातिको समयमा कहाँ हाल्ने भनेर दिमागमा सोचिरहनु पर्ने हुन्छ, खुलेको छ भन्ने थाहा हुन्छ, कम्तीमा यो उपत्यकाभित्रको कुरा आज गरिरहँदाखेरि रातिको समयमा मसँग पेट्रोल भर्ने ठाउँ छैन भन्ने त्यस्तो नहोस् भन्नका लागि हामीले सुरुवात गरेका छौँ, जसको रिजल्ट असाध्यै राम्रो आएको छ। क्रमशः सहरहरू चलायमान बन्नुपर्छ, गाउँठाउँ सबै सुरक्षित हुनुपर्छ। कुनै पनि समय देशका कुनै पनि नागरिकहरू, चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे वृद्ध वृद्ध हुन्, चाहे बालबालिकाहरू हुन्, जो पनि हिँड्दाखेरि यो सहर सुरक्षित छ भन्ने कुराको महसुस गराउने राज्यको कर्तव्य हो, हाम्रो धर्म हो, त्यसको अभ्यास गर्ने क्रममा हामी आएका छौँ। हिजोको राजनीतिक परिस्थिति अलिकति बेग्लै थियो होला, त्यो राजनीतिक परिस्थितिमा चाँडै बन्दहरू हुन्थे होलान्, सुरक्षाका चुनौतीहरू थिए होलान्, अन्य धेरै कुराहरू थिए होलान्, तर परिस्थिति फेरिएसँगै हामीले धेरै कुरा फेर्नुपर्ने हुन्छ। त्यस कारणले हामी त्यसको अभ्यासमा लागेका छौँ। र अन्त्यमा मित्रराष्ट्र चिनतर्फको चाहिँ यो सरकारको विषयमा मेरो चाहिँ कुराकानी भएकै थियो, यसबारेमा मान्यज्यूले मलाई कुराकानी गर्नुभएको थियो, मान्य धीरेन्द्र बडुले चाहिँ भेटघाट गरिसकेपछि मेरो केही बेर अगाडि समितिको बैठक आउनु अगाडि पनि चिनिया राजदूतसँग मेरो भेटघाट भएको हुनाले यसलाई यो विषयमा पनि मैले यसको सहजता, यो सीमा क्षेत्रको सहजता र संवेदनशीलताका विषयमा लामो मेरो छलफल भएको छ र त्यसलाई दुवैले चाहिँ नि अनर गर्छौँ हामी यसलाई भन्ने कुरा भएको छ। यो तिङ्कर्नाका प्रवेश गर्ने प्रवेश पत्र चाहिँ तयार भएको, तर त्यो चाहिँ अरूले पनि प्रयोग गर्न सकिने, जसले प्रयोग गर्दा पनि हुने भएको हुनाले र त्यो चाहिँ नि त्यो एउटा रिडिङ गर्ने कोड एउटा भयो भने सजिलो हुन्थ्यो भन्ने, क्युआर कोड सहितको हुनुपर्छ भन्ने कुरामा चाहिँ यो छापिसकिएको छ भन्ने तर्क दिएको हुनाले छापिसकिएकै कारणले चाहिँ यो लागू नहुने भन्ने कुरा चाहिँ हुँदैन, म यो कुराको सुनिश्चितता यहाँलाई अभिव्यक्त गर्न चाहन्छु। सायद यो हप्ताभित्रमा यसको अध्ययन भएपछि यसलाई तुरन्त काउन्टर पार्टसँग कुराकानी गरेर हामी लागू गर्ने विषयमा जान्छौँ। यसबाहेक यहाँले उपलब्ध गराउनुभएका विभिन्न अन्य जानकारीहरू छन् सीमाका विषयमा, फेरि हामी बस्ने नै छौँ, त्यसमा हामी संवेदनशील छौँ। अहिले म नयाँ पनि भएको हुनाले केही त अध्ययनका विषयमा छन्, त्यस कारण नबुझी बोलिदिँदाखेरि त्यसको गलत अर्थ नजाओस् भनेर अलिकति सचेत भएर केही मैले भन्न सकिनँ, तर पनि म तपाईँले उठाउनु भएका हरेक विषयमा सचेत छु भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। र फेरि पनि र अन्य यो पत्रको विषयमा त अहिले कुराकानी भएको हुनाले मैले यसलाई एड्रेस गर्नु परेन, यो पत्र मलाई प्राप्त भएको छैन अहिलेका मितिसम्म, अहिले यतिखेर पाइरहँदा र मैले हेरिरहँदा बोधार्थमा गृह मन्त्रालय या गृहमन्त्रीलाई यसले बोधार्थ गरेको छैन। एउटा अन्तिम यसमा नोट एउटा कुरा के भन्न चाहन्छु भने हामी अलिकति खुल्ला के हुनुपर्छ भने कतिपय विषयहरू साँच्चै नै महत्त्वपूर्ण भएर पनि आउँछन्, कतिपय विषयहरू विभिन्न कोणबाट प्रभावित भएर पनि आउँछन्, हामीले त्यसलाई छुट्याउन सक्ने संयन्त्र त बनाउनै पर्छ। कसैप्रति पूर्वाग्रह आग्रह राखेर लेखिएका लेखाइएका
विषयवस्तुहरू चाहे सामाजिक सञ्जालको प्रयोगबाट होस् चाहे सञ्चार माध्यमहरूको प्रयोगबाट होस् त्यसले साँच्चै नै 100% त्यो विश्वस्त बात भने वातावरणमा हामी छौँ त आज चाहे जसले लेखेको होस् चाहे व्यक्तिका रूपमा जतिसुकै सम्मानित पदमा भएको मान्छेले आफ्नो सामाजिक सञ्जालमा लेखिएको विषय आरोप प्रत्यारोप होस् या देशको सबैभन्दा विश्वसनीय सञ्चार माध्यमकै विषयमा लेखिएको विषय होस् लेखिएको तिनै आधारमा व्यक्तिले लेखेको कुरा र सञ्चार माध्यमले लेखेको कुरा ठ्याक्कै जस्तो हो त्यही ठ्याक्कै यही नै हो भनेर विश्वास गर्ने अवस्थामा हामी छौँ त पक्कै पनि छैनौँ त्यसलाई रिभ्यू गर्ने त्यसको फ्याक्ट चेक गर्ने अवधारणा अब हामीले विकास गर्नुपर्ने हुन्छ आजको दुनियाँमा हाम्रो लागि चुनौतीको रूपमा रहेको एआई टेक्नोलोजी छ डिप फेक जस्ता कुराहरू आउन लागिरहेका छन् भोलि यस्तो अवस्थामा पनि कहीँ आइदियो भनेर हामी उत्तेजित भएर कहीँ आइदियो ल भनेर त्यसलाई फ्याक्ट चेक नगरिकन त्यसको चाहिँ प्राविधिक जाँच नगरिकन के हामी त्यसलाई सम्मानित सदनमा सम्मानित समितिहरूमा एजेन्डाका रूपमा विषयका रूपमा डिस्कस गर्न सक्छौँ होला र यो प्रश्न हामी सबैले एकपटक मनन गर्नुपर्ने अवस्था आएको छ किनभने यो सबैका लागि आउने अवस्था आउँछ सबैका लागि काहीँ न काहीँ यस्ता विषयहरू आउन सक्छन् राजनीतिक प्रतिस्पर्धा र अस्वस्थ प्रतिस्पर्धाको शिकार यति लामो राजनीतिक जीवनमा तपाईँहरू पनि त कुनै न कुनै कालखण्डमा हुनुभएकै होला नि फरक यति हो कि आजको कालखण्डमा प्रविधिको दुरुपयोग हुन थालेको छ हिजोको समयमा प्रविधिको दुरुपयोग थिएन कुनै एउटा अमुक पत्रिकामा छापिन्थ्यो लेखिन्थ्यो ढोकामा फालिन्थ्यो अनि त्यसले चरित्र हत्या भएको हुन्थ्यो समाजभरि फैलिन्थ्यो तर आज त्यसको प्रकृति चेन्ज भएको छ परिवर्तन भएको छ यसको संवेदनशीलतालाई बुझेर हामीले फ्याक्ट चेक गरेपछि मात्रै सम्बन्धित ठाउँमा लिएर जाने त्यसको वास्तविक अध्ययन गरिसकेपछि मात्रै त्यसलाई चाहिँ बहसमा लिएर जाने अझ सदनमा अझ सम्मानित समितिमा लिएर आउने परिपाटी विकास गऱ्यौँ भने साँच्चै नै हामी हाम्रो सदन सदन जस्तो हुनेछ हाम्रो समितिहरू समिति जस्तो हुनेछ मैले यो विनम्रतापूर्वक अनुरोध गरेको मात्र हौँ आउने बित्तिकै त्यसमा उचालिनुभन्दा आज यसमा लेखिएको छ आज यसमा छापिएको छ आज फलानुले भनेको छ भन्नुभन्दा आज यो विषय जानकारीमा आयो र यो विषय यहाँ पनि लेखिएको छ भन्न सकियो त्यसलाई पनि एउटा सप्लिमेन्ट्री बनाउन सकियो अन्य फ्याक्टले प्रभावित गरे भने हामी त्यस्ता विषयमा छलफल गर्दा त्यसले सान्दर्भिकता पनि हुन्छ त्यसले नतिजा पनि दिन्छ र हाम्रो गरिमा पनि कायम रहन्छ तर आउन पाएको छैन छलफल गर्ने कतिपय अवस्थामा त कतिपय ठाउँहरू कसले सञ्चालन गरेको छ त्यसको पछाडि कसले सहयोग गरिरहेको छ कसको इन्ट्रेस्ट छ स्वाभाविक रूपमा कयौँ माननीयहरूको व्यापार व्यवसाय छ कयौँ माननीयहरूको सञ्चार माध्यममा मित्रता सही छ यी सबै कुराहरूको फ्याक्ट चेक गरिवरी मात्रै समितिमा सदनमा कुराहरू उठोस् भनेर मैले आज यो सम्मानित समितिमा विनम्रतापूर्वक अनुरोध राखेँ यो मन्त्रीका रूपमा मेरो यो बैठकमा आज यो पहिलो दिन भएको हुनाले पनि पहिलो दिनमा नै यसतर्फ मैले सबैको ध्यान आकर्षण गराउनुपर्छ होला भनेर यो विषय राखेको छु जति पनि विषयहरू उठाइदिनु भयो यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु हस् नमस्कार